सब्सक्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हे हाई नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरू सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरू तपाईले पनि हैन नेपाली लेखेर सजिलैसँग विभिन्न सोशल मिडियामा अंग्रेजीमा च्याट अर्थात् कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। ल साथीहरू भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौं। त्यसको लागि साथीहरू तपाईसँग हुनुपर्छ एउटा जी किबोर्ड भन्ने, जुन तपाईले प्ले स्टोरमा गएपछि सजिलैसँग पाउन सक्नुहुन्छ। यसो त साथीहरू तपाईले पछिल्लो समय खरिद गरेको जस्तै रेडमी भिभो हैन एमआई लगायतका फोनहरुमा चाहिँ अलरेडी यो किबोर्ड चाहिँ अलरेडी एड भइसकेको हुन्छ। यदि तपाईकोमा एड छैन भने चाहिँ तपाईले यो किबोर्डलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। गरिसकेपछि साथीहरू तपाई जुन सोशल मिडियामा तपाई मेसेज गर्न चाहनुहुन्छ त्यो सोशल मिडियालाई ओपन गर्नुहोला। जस्तै मसँग यहाँनिर मेसेन्जरलाई म ओपन गर्छु। त्यसपछि तपाई यहाँनिर मैले अलरेडी यहाँनिर लेखेको छु, तर तपाईलाई म सुरुदेखि यो प्रोसेस गरेर देखाउने छु। अब साथीहरू यहाँनिर यो किबोर्ड अलरेडी मैले यहाँनिर एड गरिसकेको कारणले यहाँनिर नेपाली भाषाहरू देखाइएको छ। तपाईकोमा चाहिँ नेपाली भाषा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर सेटिङको अप्सन देख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईको मोबाइलमा यो सेटिङ आएन भने चाहिँ यो एरोलाई ध्यान दिनु होला। यदि साथीहरू तपाईकोमा चाहिँ यो एरो क्लोज छ भने चाहिँ यो सेटिङ देखाउँदैन। तपाईले यो सेटिङलाई खोल्नु होला टच गरेर। त्यसपछि तपाईले यहाँनिर यो एरोलाई खोलिसकेपछि यहाँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि माथि देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भन्ने छ। त्यसपछि तपाईले यहाँनिर एड किबोर्ड भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यसमा जानुहोस्। त्यसपछि तपाईले यहाँ माथि सर्च गर्नु होला, नेपाली सर्च गर्नु होला र नेपाली सर्च गरिसकेपछि त्यो किबोर्ड आइहाल्छ र तपाईले त्यसलाई चाहिँ तपाईले यहाँबाट एड गर्नु होला। जस्तै यहाँनिर मैले अलरेडी एड गरिसकेको छु, त्यही भएर यहाँनिर नेपाली न्यू नेपाली लेखिएको छ। यसरी लेखिसकेपछि यहाँनिर तपाईको तल डन भन्ने आउँछ साथीहरू। मैले यहाँनिर पहिले नै एड गरेको भएर चाहिँ यहाँनिर डनको अप्सन छैन। तसर्थ यहाँनिर तपाईले कुन किबोर्ड एड गर्ने त्यो पनि हुन्छ। तसर्थ तपाईले यसरी एड गर्नु होला र एड गरिसकेपछि तपाई फाइनली ब्याक आउनु होला। ब्याक आइसकेपछि साथीहरू तपाईँ ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईँले यहाँनिर अब एउटा सेटिङ गर्नुपर्ने हुन्छ, जुन तपाईँले यहाँनिर थ्री डटमा क्लिक गर्नुभयो भने पाउनुहुनेछ। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर अनुवाद गर्नुहोस् भनिएको छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँनिर एकातिर नेपाली हुन्छ भने चाहिँ एकातिर तपाईँले अङ्ग्रेजी देख्न सक्नुहुन्छ। तपाईँले चाहेको खण्डमा त्यहाँ क्लिक गरेर अन्य भाषाहरू पनि सिलेक्ट गर्न सक्नुहुन्छ। म यहाँनिर अङ्ग्रेजी नै हुन दिन्छु। त्यसपछि तपाईँले यहाँनिर के लेख्न चाहनुहुन्छ त्यो लेख्नु होला। जस्तै यहाँनिर मैले इक्जाम्पल उदाहरणको लागि लेखेँ के छ भनेर लेखेँ। अब के छ भनेर लेख्न बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ माथि वाट इज भनेर आयो। के छ साथी लेखो, जस्तै उदाहरणको लागि अब साथी लेखेँ मैले। सरी यहाँनिर अलिक धेरै बिग्रेको रहेछ। अब के छ साथी भनिसकेपछि वाट अफ मिट भनिएको छ। मिट मिन्स साथी पनि हुन्छ साथीहरू होइन, अर्थात् भेट्नु पनि हुन्छ। इक्जाम्पल जसरी यसरी लेखाइएको छ। लेखिसकेपछि साथीहरू तपाईँले यहाँनिर सदा मेसेज गर्नुहुन्थ्यो त्यसरी नै यहाँनिर सेन्ड गर्नुहोला। यसरी साथीहरू तपाईँले सजिलैसँग नेपाली लेखेर अङ्ग्रेजीमा च्याट गर्न अर्थात् कुराकानी गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई यस्तै नयाँ भिडियोको साथमा फेरि भेट्नेछु। त्यतिन्जेलसम्मको लागि छुटिन्छु। नमस्ते।